Hello and namaste. You're watching Kantipur TV SD. This is me, Sandeep Chhetri. Welcome to our show. This is called What the Flub. All right, ladies and gentlemen, welcome. Welcome everyone. यो वेलकम भन्ने चीज चाहिँ आफूलाई माया गर्ने, मन पर्ने, आफूले मन पराउने वस्तु, चीज, व्यक्ति सबैलाई भन्न मन लाग्छ। तर अहिले एउटा चीज छ जसलाई यो वातावरणले फेरि वेलकम भन्न खोजिरहेको हो कि जस्तो लागिरहेको छ। त्यो हो कोरोना। मैले सुनेको यो फेरि आउने तर्खरमा हुनुहुन्छ अरे। मलाई लाग्छ यो कोरोनालाई नि होली भन्ने, फागु पूर्णिमा भन्ने पर्व नै मन पर्दैन, यसलाई रङ नै मन पर्दैन। त्यसकारणले गर्दा जब जब रङ फाल्ने बेला आउँछ यसले आफ्नो रङ देखाउन थाल्छ। आइज कोरोना, यो पालि आइज। फर्स्ट भ्याक्सिन हानेर हामी रेडी त छौँ, सामाजिक दूरी पनि काम गरि नै रहेछौँ, हल्का फुल्का भए पनि मास्क लगाएकै छ, सेनिटाइज गरेकै छ, हात साबुन पानीले धोएकै छ। त आइज यो पालि। पहिला जस्तो कमजोर सम्झेको होलास् तैँले हामीलाई, पहिला जस्तो लापरवाह सम्झेको होलास् तैँले हामीलाई। ए कोरोना सुन राम्ररी, पहिला हामीले लापरवाही गऱ्यौँ र यो पालि सबै शिक्षा पाइसक्यौँ। रेगुलर एक्सर्साइज गरिरहेछौँ, खानपिनमा ध्यान दिइरहेछौँ, सामाजिक दूरी मेन्टेन गरिरहेछौँ। हो थोरै आइरहेको छ भ्याक्सिन, तर पाएसम्म लगाइरहेछौँ होइन। मास्क लगाएकै छ, साबुन पानीले हात धोएकै छ। त आइज यो पालि। फागु पूर्णिमाको अवसर पारेर जुन त आउँछस् नि, त्यो पालि तैँले रङ देखाएको थिइस् कोरोना, यो पालि तेरो मुखमा कालो रङ दलेर मुख नै नदेखिने गरी तँलाई भगाउनु पर्छ। मैले भन्दै गर्छु। सो प्लिज नाउ प्रुभ मी करेक्ट, अलराइट? प्लिज प्रुभ मी करेक्ट कि यो पालि कोरोना आयो भने पनि हामीले पहिला गरेका गल्तीहरू नगरौँ है। लेट्स बी अवेयर। किन भन्दाखेरि पहिला पो यसलाई चिनिएको थिएन त, यसले तर्सायो। अब त चिनिएको छ, यसको गुणहरूको बारेमा थाहा छ, यसले रङ बदलिन्छ त्यो पनि थाहा छ। तेरो हर रङबाट हामी जानकार छौँ कोरोना। त्यसकारण अब आइस भने त गइस। क्लिन कट। सो लेडिज एन्ड जेन्टलमेन, यो कोरोनालाई चाहिँ भगाउने काम हामी आफै अवेर भएर गरौँ, यसलाई पठाउँ यसलाई। अब चाहिँ हामी एक ठाउँमा जान चाहन्छौँ जसले हामीलाई सुरक्षित अनुभूत गराउँछ, त्यो हो व्यापारिक विश्राम। So we're going for our first commercial break. Don't go anywhere. Stay around with Kantipur TV SD. There is a lot more when we come back. Hello, welcome to On the Other Side of the News. विभिन्न समाचार माध्यममा आएका समाचारहरूको नदेखिएको पाटो हामी देखाउने गर्छौँ। समाचार यस प्रकार छन्। सरकार गठनमा देउबा यानी कि श्री शेरबहादुर देउबाको बुझाइ। उहाँ पनि बुझ्नुहुन्छ। उहाँको बुझाइ कि ए बाबा बहुमत पुग्नै कठिन छ, बहुमत पुग्नै कठिन छ भाइ, बहुमत पुग्न कठिन छ, पुगे पनि टिक्न कठिन छ। बहुमत पुग्न कठिन छ, पुगेपछि टिक्न कठिन छ, त्यो सबैलाई थाहा छ। मतलब तर यो के बुझाइ हो? मतलब यदि पुग्छ कि पुग्दैन सर? पुगेपछि टिक्न गाह्रो। ओके, सो ठिकै छ। सरले यो जुन एनालाइसिस गर्नुभएको छ, यो एनालाइसिस इट्स ट्रु।
पुग्न गाह्रो, बहुमत पुगेपछि टिक्न गाह्रो। अरू के बजेटमै नभएको योजनालाई 16 करोड कहीँ पनि छैन योजना, तर बजेट आयो 16 करोड। गजबको कुरा छ यार। जब योजना बनाइसकेपछि बजेट त कहीँबाट पनि आउँछ। र यो योजना आम नेपाली जनताको निमित्त भन्दा पनि योजनाकारहरूको लागि हुनसक्छ। त्यसकारण यो 16 करोड मात्रै होइन, हिसाब गर्दै जाँदाखेरि यस्ता 36 करोड आउन सक्छ, या धेरै नै आउन सक्छ। महँगा सवारी साधनको आयात खुला। यसले पनि सङ्केत गर्दैछ कि अब केही समयपछि चुनाव आउँछ। चुनाव आएपछि नयाँ नयाँ मन्त्रीहरू हुनुहुन्छ। नयाँ नयाँ मन्त्रीज्यूहरूलाई चढ्नको निमित्त नयाँ नयाँ महँगा गाडी त चाहियो। त्यसकारण अब समयमै आयात गर्नु पर्यो नि, किनभने यसको पनि त प्रोसेस छ। ल भन्ने बित्तिकै आउने होइन, कागज सागज मिलाउनु पऱ्यो, सबै गर्नु पऱ्यो, ताकि चुनाव सकेपछि सबैले नयाँ गाडी पाउन मिलोस्। यो राम्रो योजना हो र सबैलाई नयाँ गाडी पाउँदै हुनुहुन्छ जसले उहाँलाई हार्दिक शुभकामना। आयात खुला भएको छ। गुड। नाउ लेट्स गो फर अ गुड न्युज। मेलम्चीको पानी एकजनालाई 75 लिटर, फ्यान्टास्टिक। र अर्को कुरा, दिनौँ 2 घण्टा वितरण गरिने पानी लाइनबाट सिधै 7 मिटर अर्थात् घरको 2.5 तल्ला माथिसम्म चढ्ने योजनाको दाबी छ। सिधै गजबको कुरा। फाइनली मेलम्ची आयो। माथिबाट एउटा आवाज पनि आइरहेको होला, अब चाहिँ साँच्चै पानी आयो। अब मैले चाहिँ सबै ठिक पारिदिएको थियो, अब चाहिँ पानी चाहिँ आउने भयो। तर यो चाहिँ अब 2.5 तल्लासम्म चाहिँ जुन आउँछ त्यो त ठिक छ। त्यो कसैको चाहिँ 3 तल्लाको घर भयो चाहिँ के गर्छ भन्ने पनि प्रश्न होला। तर ठिक छ सर, आयो पानी आयो। अहिले आयो भने खबर चाहिँ आयो, पानी चाहिँ आउँछ पक्का। र मलाई लाग्छ यो खबर साँचो हुन्छ। किन भन्दाखेरि वी रियली फिल द्याट दिस इज द ट्रुथ। आशा गरौँ विश्वस्त पानी आइसकेपछि आउँला। दर्शकबिन, अहिले यातायातका विभिन्न साधनहरूमध्ये एउटा साधन पठाउ पनि हो, जसले राम्रैसँग पठाइरहेको छ। तर यो पठाउसँग पठाउन चाहने ट्याक्सीवालाहरूको चाहिँ झगडा परेको छ, विवाद छ। त्यस्तै एक पठाउका मानिससँग हामीले कुराकानी गरेका छौँ। आखिर यो झगडा के हो भाइ, कुरा क्लियर पारिदिनुहोस्। पठाउवालाले आफ्नो कुरा यसरी पठाउनु भएको छ, हेरौँ। हे ब्रो, नमस्ते। नमस्ते। आँखा यो कसरी भयो? ट्याक्सीलाई फेरि बोलाउनु कसरी भयो भनेर देखाउन। ट्याक्सीलाई? Why taxi, bro? See, my name is Ninja Broom Broom. Ninja Broom Broom? कस्तो खालको नाम ब्रो? निन्जा ब्रुम ब्रुम भनेको चाहिँ मेरो पठाउको नाम हो। निन्जा भनेको चाहिँ यस्तो मेरो बाइक थियो कि हेर्नु, बासँग पुरै निन्जा टेक्निकमा फाइट गरेर किनेको बाइक हो कि यस्तो तेल खाने बाले चाहिँ सक्छस् भने आफै चला भनेर भन्नुभयो। त्यसपछि त्यो बाइकको लागि चाहिने तेल त आफै कमाउनु पर्छ, सेल्फ डिपेन्डेन्ट हुनुपर्छ भनेर मैले पठाउ चलाउन लागेँ। म्याक्स ल्याएर फुल हेलमेट ल्याएर नचिन्ने तरिकामा भए पनि चलाइरहेको थिएँ। एकपटक आफ्नै गर्लफ्रेन्ड पढिरहेको कि झसङ्गो भइदिएर नबोली चलाएँ। जे भए पनि सेल्फ डिपेन्ड त हुनु पर्यो नि, होइन? पर्यो या एकचोटि पऱ्यो भने पनि हुन्छ, पऱ्यो भनिरहनु पर्दैन, होइन? पऱ्यो, होइन? अनि अब यस्तो दुःख गरेर हामी सबैजना सेल्फ डिपेन्डेन्ट हुनुपर्छ भनेर पठाउ चलिरहेको, होइन? एकदम चार्टर लाएर हिजो मात्रै हो एउटा ट्याक्सी सर आयो, भाइ हेलो भने मलाई लो भने, होइन? अनि त्यसपछि रोक भने मैले रोकेँ, होइन? रोक्ने बित्तिकै ठोकिदिरहेको के। रोक्ने बित्तिकै ठोक्यो ब्रो? या रोक्ने बित्तिकै ठोक्यो।
अनि ट्याक्सीले ठोक्यो ब्रो? ट्याक्सीले ठोकेको भइदा यस्तो हुन्थ्यो नि, ट्याक्सी ड्राइभरले ठोकेको ब्रो। रोक भनेर हेडलाइट प्लेक प्लेक पारेर रोक भनेको थिएँ, यस्तो रोकिदिएको त मेरो दुईवटा हेडलाइट प्लेक प्लेक हुने गरी ठोकिदियो कि कस्तो होला। किन भनेको ओ भाइ तिमी पठाऊ हो भने त हो भन्दै मैले त अनेस्टी इज द बेस्ट पोलिसी सम्झेर होइन, हो भन्ने बित्तिकै त मलाई त उहाँ हुने गरी हान्दिरह भने कस्तो टेन्सन भने हेर्नु न। म पनि त बुझ्नु सक्छु ट्याक्सीवालाहरू दाजुहरूलाई पनि टेन्सन छ होइन, ऋण काटेर मान्छेहरूसँग बसेर आउमच भनेर होइन, मिटर सिटर सबै टक्क ठक्क राखेर चलाउनु, फेरि मान्छेलाई राख्नु, त्यो ट्याक्सी मेन्टेन गर्नु, ऋण साउको के हुन्छ नि त, त्यो सबै गर्नु गाह्रो छ म बुझ्छु। तर हामी पनि त एउटा मान्छे मात्रै बोकेर हिँड्ने त हो नि, एउटा मान्छे माथि मान्छे राखेर घोडा जात्रामा पनि बाइक चलाएको जसरी त चलाउँदैनौँ नि त हामी ट्याक्सी दाजुहरू। हामी एकजना चलाउँछौँ, तपाईँहरू चारजना चलाउनुहोस् न त, मिलेर चलाउँ न ल। अब प्लिज हो क्या, तपाईँहरू देखेँ कि मलाई त कस्तो ट्याक्सी देखेकै डर लाग्ने भइसक्यो भने, यसो हेरेँ कि ठोक्छ कि जस्तो लाग्ने। सो म त्यही भन्न चाहन्छु। ल ब्रो, मोरल डाउन नगर्नुहोस् अनि किप द स्पिरिट अन। स्पिरिट अन त हो कि होइन, अब यो घाउमा चाहिँ घरमा गएर स्पिरिट लाउने बेला चाहिँ भएको छ। त्यही स्पिरिट लाउँदै हजुरहरूलाई भन्न चाहन्छु, प्लिज ट्याक्सी ड्राइभर दाजु भाउजू जसले चलाउनुहुन्छ, बुवा दिदी बहिनी जसले चलाउनुहुन्छ, प्लिज म भन्न चाहन्छु तपाईँहरू पनि आफ्नो राम्रोसँग गर्नु, हामीलाई पनि गर्न दिनु ल। कुना काप्चामा भेटेर रोक्दै ठोक्दै नगर्नु होला। थ्याङ्क यू भेरी मच। जुसवाला माइक, थ्याङ्क यू ब्रो। ल म गएँ ल, म अब आफ्नै पठाउमा जान्छु। विकासको नाममा विनाश, डोजर आयातको डरलाग्दो तथ्याङ्क 5 वर्षमा झन्डै 1 खर्ब बाहिरियो। 5 वर्षमा 1 खर्ब बाहिरिनु स्वाभाविक कुरा हो, किन डोजर भित्रियो। डोजरको कारणले मात्र पैसा बाहिरिएको छैन, धेरै कारणले पैसा बाहिरिएको छ यहाँ सिरियसली। तर डोजर जब आयो विकासका कामहरू त गर्यो होला, तर वी आर नट ओन्ली कन्सर्न अबाउट डेभलपमेन्ट, वी आर कन्सर्न अबाउट सस्टेनेबल डेभलपमेन्ट। विकासको मात्र कुरा होइन, दिगो विकासको कुरा हो। यो डोजर त्यत्तिकै राख्यो भने त पाल्नै गाह्रो छ, यसलाई चलाइरहनु पऱ्यो। अनि घन्टामा चलाइसकेपछि मात्रै पैसा आउँछ, अनि चलाउनको निम्ति जे पनि फडाडी गर्न उहाँहरू रेडी हुनुहुन्छ। त्यसमा डाँडा काँडा पनि पर्न सक्छ, वन जङ्गल पनि पर्न सक्छ, धेरै चिज पर्न सक्छ, मठ मन्दिर पर्न सक्छ। त्यसकारण चलाउनुहोस्, विकासको निमित्त मात्र होइन, दिगो विकासको निमित्त चलाउनुहोस्। पैसा त बाहिर गइसक्यो, विकास त आओस्, दिगो विकास आओस्। दर्शक तपाईँ आइफोन चलाउनुहुन्छ, द लेटेस्ट वान 12 म्याक्स प्रो म्याक्स। यहाँ यो आइफोन जुन छ हामी चलाउन पायो भने खुसी छौँ। नेपालको जस्तो सन्तुष्ट उपभोक्ता यो संसारमा कहीँ पनि छैन। यहाँ म्यान सिरियसली वी डोन्ट कम्प्लेन। जे छ ठिक छ, एडजस्ट गर्ने बानी भइसक्यो यार। यहाँ हामी बत्तीमा एडजस्ट गर्थ्यौँ, बानी परिसक्यो, त्यो पानीमा एडजस्ट गर्थ्यौँ, बानी परिसक्यो, पेट्रोलको लाममा एडजस्ट गर्छौँ, बानी पऱ्यो, हामीलाई सबै चिजमा एडजस्ट गर्ने बानी परिसक्यो यहाँ। सो हामीलाई फोन दियो, वी आर ह्याप्पी। तर ब्राजिलका उपभोक्ताहरू त्यस्तो छैनन्, उनीहरूले कम्प्लेन गरे आइफोनमा जब फोन दिइरहनु भएको छ त चार्जर दिनु पर्दैन भनेर कम्प्लेन गरे, र चार्जर नदिएको बापत उनीहरूले आइफोनबाट 19 लाख अमेरिकी डलर जरिवाना गरायो। फ्यान्टास्टिक म्यान। यहाँ त्यही त, फोन दिएपछि चार्जर दिनु पर्दैन। फोन छ, चार्जर पुरानो चलाउनुहोस् कसरी भन्न सक्नुहुन्छ? फोन छ, हेडफोन पुरानो चलाउनुहोस् कसरी भन्न सक्नुहुन्छ? पैसा पुरा फोनको लिनुहुन्छ अनि चार्जर र हेडफोन दिनु पर्दैन? अब त मलाई पनि मागु जस्तो लाग्यो। सो आइफोन, हे आइफोन, इफ यु आर वाचिङ अस,
Where's my charger? Where's my charger? I have the phone. Where's my charger? Where's the headphone? Send me. Actually, not only me. Send us. Okay. मैले भनेको मानिहाल्ने जस्तो. Anyway, let's be aware, ladies and gentlemen. All right? Let's be aware. All right, ladies and gentlemen, आजलाई on the other side of the news यति नै र सामाजिक सञ्जालमा भएका विभिन्न किसिमका गतिविधिहरू हामी तपाईलाई देखाउँछौँ What's Social मा. दर्शकवृन्द, विभिन्न कार्यक्रमका निमित्त, विभिन्न एजेन्डाका निमित्त, विभिन्न इस्युका निमित्त हस्ताक्षर सङ्कलन गरिन्छ. तर यो कस्तो किसिमको हस्ताक्षर हो? गरेको जस्तो देखिने तर हस्ताक्षरै नहुने. हेर्नुस् त, ढक्कन यहाँ मतलब पेनको ढक्कन बिर्को लगाएर उहाँ हस्ताक्षर गर्दै हुनुहुन्छ. मलाई लाग्छ यो सिर्फ फेसबुकको फोटोको लागि हो. हेरौँ. तपाईले पहिला टुप्पी बाँधेर पढ्ने भन्ने सुन्नु भएको थियो? अहिलेको बच्चाहरूले कहाँ सुन्छन्? अहिले त अहिलेको बच्चाहरूले ल्यापटप चार्ज गरेर, मोबाइल चार्ज गरेर, गुगल हेरेर पढ्ने भन्ने सुन्नुभएको होला. तर एक जमाना थियो हाम्रो जहाँ भन्थ्यो टुप्पी बाँधेर पढ्नुपर्छ. कस्तो हुन्छ पढाइ? हेर्नुहोस्. दर्शकवृन्द, वन मन्त्रीज्यू, द सेम वन मन्त्री जसले आफ्नो स्पिचमा भनिदिनु भएको थियो कि रुखबाट कार्बन डाइअक्साइड लिन्छौँ र अक्सिजन दिन्छौँ र रुखले कार्बन डाइअक्साइड दिन्छ, अक्सिजन लिन्छ. विच इज पार्सियली करेक्ट सर. सरले टाइम मात्रै नभन्नु भएको. राति एक समय त रुखले कार्बन डाइअक्साइड दिन्छ, अक्सिजन लिन्छ. यहाँ टाइम मात्र नभनेको हो. खै ठिकै छ. उहाँले गैँडाको गणना सुरु गर्नुभयो हात्तीमा बसेर. हात्ती पनि खुसी थियो उहाँलाई देखेर. रुखहरूले भन्दै थिए उही हो वनमन्त्री जसले हाम्रो बारेमा यसरी चिन्तित भएर कुराकानी गरिरहनु भएको थियो. हेरौँ उहाँलाई. Dashwin, now I'll show you the reaction of traffic lights. जुन हाम्रो ट्राफिकले बनाउनु भएको छ. Red light, yellow light and green light. But I don't understand why this red light is angry and why this green light is so happy. I don't know, but what's this? तपाईहरु पनि रातोमा रोक्नुस्, पहिलोमा रेडी हुनुस् अनि ग्रीनमा जानु होला. Please follow the traffic rules. All right. Now I'll follow the rules, and that is I have to go for a second commercial break. I'm going for a second commercial break. Don't go anywhere. Stay around with Kantipur TV SD. There is a lot more when we come back. Hello, welcome back after the second commercial break. Ladies and gentlemen, tonight we do have one fantastic person as our guest. सांगीतिक गुणले भरिएका एक संगीतकारसँग हामी कुराकानी गर्दैछौँ. Is none other than Mr. Chetan Sapkota. Sir, welcome to our show. Thank you. Straight question. तपाईं यस्तो राम्रो संगीतकार हजुर हैन, तर आजकल संगीत गरिरहनु भएको छैन.
जब माउरीले मह बनाउँदैन त्यसलाई मान्छेले झिँगा भन्छ सो वाइ यु आर नट डुइङ दिस मह नबनाए पनि मह माउरी नै हो तर त्यो माउरीले त्यो पोषण तोरीहरू नपाएर हुनसक्छ फुल नपाएर हुनसक्छ त्यो माउरी आजकल अन्य फुलमा भुलिरहेको हुनसक्छ तर म यसको मतलब म्युजिकमै छु फेरि म म्युजिकभन्दा बाहेक केही पनि गर्दिनँ मैले आजसम्म सुरुवातदेखि आजसम्म मैले म्युजिकभन्दा बाहेक केही गरेको छैन तपाईँले भन्नुभएको एकदम पर्फेक्ट कुरा हो कि म अहिले व्यावसायिक म्युजिकमा फिल्म म्युजिकबाट म चिनिएको मान्छे फिल्म म्युजिकमा र आधुनिक म्युजिकमा कम छु भने म अहिले अलिकति समृद्धिवाला गीतमा पर्यटनमुखी गीतहरूमा पालिका गीतहरूमा म छु म जिल्लाको डकुमेन्ट्रीहरूमा जिल्ला डकुमेन्ट्री म्युजिकल डकुमेन्ट्रीहरूमा छु तपाईँले भने जस्तै म भित्र म्युजिक छ र त्यो कुनै पनि दिन फेरि एकपटक हिट हुनको लागि एक्ज्याक्टली त्यो आतुर छ र तपाईँलाई फेरि हार्दिक बधाई तपाईँले अस्ति एउटा बडो गरिमामय पुरस्कारबाट पदवीबाट विभूषित पनि हुनुभयो त्यसको लागि नातिकाजी राष्ट्रिय पुरस्कार त्यसको लागि हार्दिक बधाई र मैले त्यो तपाईँले पदवी वा त्यो पुरस्कारबाट पुरस्कृत भइरहँदाखेरि मलाई लाग्यो तपाईँलाई त्यो पुरस्कारले पनि झस्काइरहेको होला कि हेर भाइ अहिलेसम्म गरेको कामको निमित्त तँलाई यो चिज दिएको हो र साथसाथै अहिले गरेको काम जस्तै अरू थुप्रै काम तपाईँबाट हुनुपर्छ है भनेर दिएको पनि हो सो आई होप त्यो पदवीको मान त तपाईँ राखेर हुनुहुन्छ होइन अब हामी गम्भीर कुरा गरौँ गम्भीर कुरा हुने कि गम्भीर मान्छे हुने होइन यो मनबाट मनमा नै गम्भीर हो तपाईँले मनबाट जवाब दिइरहनु भएको छ गम्भीर हुनुहोस् तपाईँ अलि तपाईँको मुखमा मुस्कान जस्तो देखिरहेको छ होइन गम्भीर म फेरि कस्तो भने म जन्मन नै हाँसेर आइरहेको जन्मिँदै हाँस्दै आएको अरे म त्यो भएर मलाई गम्भीर हुन अलिक कमै आउँछ प्रयास गर्नुहोस् तपाईँको हाउभाउलाई पनि सुहाउँछ यो गम्भीरता यस्तो लाग्छ कि योगा सिकाउने मान्छे हो तपाईँ Okay, finally, how are you, sir? ठिक छ एकदम राम्रो हुनुहुन्छ हो अवश्य पनि सङ्गीत तपाईँको व्यावसायिक सङ्गीत चाहिँ कम भएको छैन है तपाईँले त्यो स्वीकार्नुपर्छ किन स्वीकार्नुपर्छ भन्दाखेरि तपाईँसँग हामीले धेरै अपेक्षा गरेका छौँ आश गरेको मान्छेले निराश गर्दाखेरि कता कता मन चित्त दुख्छ मैले दुख्यो त भनेको के स्वाभाविक कुरा हो तपाईँले मलाई बारम्बार भेटमा भन्नु भएको छ आज नै भन्दै हुनुहुन्छ भनेपछि तपाईँलाई त मसँग त्यति धेरै अपेक्षा छ भनेदेखि मैले अन्य मेरा शुभचिन्तकहरूको मेरो आफ्नो दर्शकहरूको श्रोताहरूको लागि पनि धेरै काम गर्न बाँकी छ त्यो अवसरहरू अहिले अब म बिस्तारै जुटाउँदैछु आफैले अवसर खोज्दैछु कि सङ्ख्यामा होइन क्वालिटीमा काम गरौँ भनेर अवश्य मैले खोजिरहेको छु कि आफै पनि नयाँ सृजना गरेर म आफै रेकर्डिङ गरेर आफै भिडियो बनाएर पनि आफ्नै उत्पादन गरेर आफै बजार व्यवस्थापन गरेर पनि म गर्न अहिले यो सबै गरिरहेको जस्तो तपाईँले आफै गाउने आफै सङ्गीत गर्ने आफै म्युजिक भिडियो बनाउने आफै खेल्ने आफै प्रोडक्सन गर्ने गरिराख्दाखेरि आफै हेर्ने मात्र 10,000 त हेर्दैन मैले 2-4 सेल त हेरिदिइहाल्छु म एक्लै हेर्ने हुने आफ्नै युट्युबमा हाल्ने आफै हेर्ने त्यसलाई भ्युज बढाबढी गर्ने उल्टो पैसा पनि हालेर बुस्ट गर्ने अरे हैरान छ सर अनि यो जस्तो तपाईँ मलाई सङ्गीत व्यावसायिक सङ्गीतबाट अलिकति पर के हुनुभएको थियो तपाईँको हाउभाउ यो जुन यो अवतार नै चेन्ज भयो यो किन यस्तो हुनुभएको तपाईँ यो के भयो तपाईँ किन यस्तो हुनुभएको हो यो होइन मैले अलिकति कस्तो भने कस्तो अब कस्तो किन यस्तो हुनुभएको यो के भयो बौला हो कि टाइपको मान्छे होइन पहिला सुरुमा मलाई बाबाले भन्नुहुन्थ्यो कपाल काट्न दारी काट्न के गरिरह्यो भन्नुहुन्थ्यो अनि बिस्तारै 1 वर्ष भयो 2 वर्ष भयो 3 वर्ष भयो अनि अब कपाल काट्ने घरमा गएर मैले दिएँ कि अब कपाल काट्नेवाले नकाट कपाल तँलाई सुहाइरहेको छ बाउले पनि हो कन्भिन्स के हो त्यो सुहाएको जस्तो होइन उहाँले तपाईँलाई त्यसरी हेर्ने बानी परेको सुहाएको होइन सुहाएको भन्न मिल्दैन बानी अब बुवाले जुन बानी परेको छ त्यो बानी चेन्ज गर्न त गाह्रो हुन्छ फेरि काट्देला फेरि त्यसलाई सुहाउने हेर्नलाई फेरि टाइम लाग्छ अब उहाँले कति प्र्याक्टिस गरेर त्यो सुहायो ल ठिकै छ भन्ने मुद्रामा पुगिसकेकोलाई फेरि तपाईँले काटिदिनु भयो भने त फेरि नयाँ मुद्रामा जान अलिकति गाह्रो हुन्छ क्या ठिकै छ सर अनि तपाईँ सङ्गीतकार मान्छे पोलिटिकल्ली तपाईँ एउटा पोलिटिकल पार्टीसँग अफिलिएटेड हुनुहुन्छ एकदम खुलेआम हजुर
हैन यो तपाईँ यसरी पोलिटिक्समै इन्भल्भ हुनु वा भनौँ न नेपाली कम्युनिस्ट पार्टी माओवादीसँग तपाईँ आबद्ध हुनुहुन्छ होइन यो के हो यो कारण के हो त्यसमा के सङ्गीत छ राष्ट्रिय सङ्गीत छ जनवादी सङ्गीत टाइपको अनि यस्तो भयो कस्तो भयो भने मेरो पुरै फ्यामिली सम्पूर्ण फ्यामिली नै मेरो पोलिटिक्समा हुनुहुन्छ भूमिगत कालदेखि राजनीति गर्नुहुन्छ मेरो भूमिगत काल भनेपछि उहाँहरू पहिलेदेखि जनयुद्धबाटै नि ओके बाटै हुनुहुन्छ होइन त्यस कारणले गर्दा उहाँहरूले धेरै मेरो फ्यामिलीमा सहिद हुनुभएको छ यो परिवर्तनको लागि उहाँहरूले बलिदान दिनुभएको छ म म्युजिकमा लागेँ अब म म्युजिक लाग्दाखेरि म सायद काठमाडौँ नआएर गाउँमै भइदिएको भए म पनि अहिले म पोलिटिक्समै पुरै टोटल्ली पोलिटिक्समा हुन्थेँ मेरो भाइ रामप्रसाद सापकोटा दिपशिखा अहिले तपाईँको युवा सङ्घको अध्यक्ष छ माधव सापकोटा सुबोध जिल्लाको नेता हुनुहुन्छ अब सम्माननीय सभामुख अङ्कल हुनुहुन्छ भनेपछि एज होल फ्यामिली नै पोलिटिक्समा हुनुहुन्छ होइन त्यस कारणले अब विभिन्न ठाउँमा हुनुहुन्छ मलाई त्यो पोलिटिक्सबाट टाढा हुन पनि सकिनँ मैले सकिनँ मलाई बाध्यता नै भयो अलिकति अहिले के पनि लाग्यो भनेदेखि यो परिवर्तनले मेरो सिनेमा उद्योगलाई मेरो सङ्गीत उद्योगलाई पनि केही न केही सहयोग गर्छ होला भनेर म पनि पोलिटिकल्ली अब म छु सहयोग गरिरहेकै छु भनेपछि तपाईँ पोलिटिक्स बुझ्नुहुन्छ अलिअलि बुझ्दछु बुझ्नुहुन्छ अहिले त बुझिन सक्नु भएको छ फेरि यो होइन तर म जस्ट पोलिटिक्स बुझ्नुहुन्छ बुझ्दछु त्यसमा म तपाईँलाई पोलिटिक्सको कुनै कुरा सोध्दिनँ या आनन्द होइन आउने मान्छेले के सोध्छ बच्चे उसो होइन दुःखसँग बच्चे Come on, we are not talking about any politics. Okay. Because you are recognized, तपाईँ चिनिनुहुन्छ सर एज अ म्युजिक डिरेक्टर एज अ सिङ्गर सो आई थिङ्क तपाईँलाई अरू चिजको प्रश्न सोधिरहँदाखेरि हाम्रो दर्शकहरूले चाहिँ त्यो प्रश्न किन गरे होला जस्तो लाग्छ सो तपाईँ जे चिजबाट परिचित हुनुहुन्छ त्यही परिचयको बारेमा कुराकानी गर्न मजा आउँछ एउटा कुरा तपाईँको पर्सनालिटी जुन अग्लो हट्टाकट्टा हुनुहुन्छ तपाईँ देख्दा हुन्छ नि अब जस्तो छोरा मान्छे भनेको कि रहर लाग्दो हुनुपर्छ कि डर लाग्दो हुनुपर्छ भन्ने छ नि तपाईँ रहर लागेर डर लाग्दो हुनु किसिमको हुनुहुन्छ कि रहर लाग्दो पनि अलिअलि र डर लाग्दो पनि हुन्छ ढक्क परेको तपाईँको यस्तो पर्सनालिटी छ तपाईँको आफ्नै शैली छ स्टाइल छ अनि आवाज चाहिँ तपाईँ उदित जस्तो किन हुन्छ के नमिलिहाल्छ तपाईँको आवाज चाहिँ उदित नारायण जस्तो जस्तो मैले तपाईँको बडा चर्चित एउटा गीत सुनेको छु हेर्नुहोस् होइन त्यो चर्चित गीत मतलब यति हिट भयो त्यो गीत यति हिट भयो कि मतलब त्यो गीत सायद नसुन्ने कोही नेपाली छैन होला सब झुकिन्छ सबै झुकिन्छ र यो उदितले गाएको भने हामी सुरुमा हुन्थ्यो पछि गाउनु हुने त श्री चेतन सापकोटाजी हुनुहुँदो रहेछ हाने मर्च म माने कि अर्कै गीत भन्दा होला आखिर म यहीँबाट हिट भयो त योभन्दा पर छैन म माने कि अर्को गाना थियो हिट गरेँ तिम्रो आँखामा बस्ने रहर भयो मलाई म माने त्यो भन्ला अब चाहिँ त्यो भन्ला सिरियसली होइन अब पनि हाने मर्छमै छु म मेरो स्टेप कहिले बढ्छ हाने मर्छ ओके त्यो गीत सुनाइदिनु चर्चित गीत प्लिज तपाईँलाई हाम्रो दोस्तीको कसम छ यार यो त यार दोस्तीले बहुत गाह्रो बनाएको तपाईँ दोहोरीमा गयो नि यही गाउनुपर्छ डान्समा गयो नि यही गाउनुपर्छ कार्यक्रममा गयो नि यही गीतबाट गाउनुपर्छ ओ माई गड यो के थिएन म के हुन्थ्यो होला थ्याङ्क यू दिपकजी धन्यवाद तपाईँलाई कि ठुलो मौका दिएर मलाई मेरो राष्ट्रिय गीत तपाईँले सुनाउनु गइरहेको छु म कृपया तपाईँले सुन्नु होला फेरि यो दिपाजीहरूको टिमसहितको एउटा हामीले सुरुवात गरेको एउटा टेलिफिल्म जसले हामी सबैको परिचय बनायो आज उहाँहरूको ठुलै परिचय बनाएको छ मेरो परिचय मात्रै थिएछ यहाँ बढ्नुपर्ने छ गाउँ यहाँबाट कसरी बढ्ने मलाई यहाँबाट बचाउ कसरी मलाई गाउँ यसलाई फ्लप पार्ने गीत बनाउनै पर्ने मेरी पासले नि भ्याएन यसले नि भ्याएन कि हाने मर्छ बोले टर्छ आगो हो यो पोल छ सबको यो पोल खोल्छ चेतन सापकोटा बोल्छ सत्य तितो सत्य चिन्दैन नेताजी चिन्दैन कलाकार छोड्दैन कर्मचारी भन्दैन पत्रकार सबैलाई पार्छ मरि हत्या सत्य तितो सत्य
वा यो बिचवाला चाहिँ राम्रो थियो सर यो नयाँ थियो तपाईँको यो जुन ठाउँ अनुसार तपाईँले औगा त्यति हो मेरो यो यति यसलाई मात्रै फेरि अरू फेर्न पाइन्न अरू फेरि मान्छे अरू नक्कली गायक आयो भने ओके त्यो सबै छोड्नै हुन्न मैले अल राइट सो सर यो त हाँसो ठट्टाको कुरा मात्रै भयो तर सङ्गीत यदि तपाईँमा नभएको भए तपाईँ यति लामो समयसम्म यो साङ्गीतिक यात्रा गर्नुहुन्थेन अहिले हामी हाँस्यौँ होला यो बिकज हामी एकअर्कालाई बुझ्छौँ नजिकबाट बुझ्छौँ र त्यही भएर मात्रै हो तर सङ्गीत छ र चेतन सापकोटा हुनुहुन्छ र चेतन सापकोटामा सङ्गीत छ र त आज चेतन सापकोटा आज यहाँ हुनुहुन्छ ओके अब चाहिँ अर्को गीत जस्तो योभन्दा अगाडि तपाईँले जुन गाउनु भएको थियो साँच्चीकै हिट गाना या साँच्चीकै हिट गाना यो पनि हिटै हो यो पनि हिट यो त सुपर हिट हो यो सुपर हिट हो अब हिट गाना अब हिट गाउँ हामी अब योभन्दा बढी हिट नगाउँ हामीले यो हिट हो भन्नुहुन्छ मान्नुहुन्छ नेपालमा योभन्दा बढी हिट गीत छैन किनकि तपाईँको लगातार 12-15 वर्षसम्म टिभीमा आगुवाई गर्ने गीत जति सर्वाधिक हुन्छ त्यति यो अरू गीत फिल्ममा बनाएर काम छैन तिम्रो आँखामा बस्ने रहर भो मलाई तिम्रो अधरमा रम्ने चाह भो मलाई भना के मन्जुरी छ लौ भना के मन्जुरी छ आओरा ओरा मनमै बसी हेर तिम्रो मायाको डोरीले लौ मलाई बेर तिम्रो मायाको डोरीले लौ मलाई बेर तिम्रो आँखामा बस्ने रहर भो मलाई तिम्रो अधरमा रम्ने चाह भो मलाई शाबाश थ्याङ्क यू सर यु आर फ्यान्टास्टिक सिङ्गर होइन आई अप्रिसिएट द्याट तर तपाईँको आवाज अहिले पनि भन्छु नि कता कता उदितजीसँग चाहिँ यो इन्स्पायर्ड होइन तपाईँलाई टोन चाहिँ अलिअलि हो कि यस्तो गायकी त उहाँसँग सकिन्न हामीले ओके सो तर तपाईँको उदित नारायण सरसँग पनि त साक्षात्कार भएको छ नि होइन पटक पटक थुप्रै फिल्महरू मेरो उहाँले मेरो कम्पोजमा गाना गाउनु भएको छ ओके लगातार तपाईँको सुरुवातको दिनमा त मैले 10-12वटा फिल्ममा लगातार म उतै गएर उहाँलाई रेकर्ड पनि गराएँ उहाँको फ्यामिली छ नि नजिक अनि त्यो म फेरि उहाँको म विशाल फ्यान हो सायद त्यो आवाज हुन थियो भने म सायद म्युजिक इन्डस्ट्रीमा हुँदैन थियो होला म त्यो आवाजले मलाई यहाँसम्म ल्याइदिएको हो कि तेरो पनि आवाज उदिन जस्तो पनि हुनुपर्छ भन्दा त्यो हुन्छ नि भन्ने एउटा भनाइ छ नि गर्भमा बच्चा भएको बेलामा आमाले जे सोच्छिन् त्यो बच्चामा त्यही जान्छ भन्छन् नि म बाल्यकालदेखि नै उदित नारायण झा सोच्थेँ कि म वाह पटक पटक उहाँलाई सोच्ने कि उहाँले गाउनु भएको गीतहरूलाई तपाईँको हुबहु गाउनु प्रयत्न गर्ने अनि त्यो गाउँदा स्कुलमा गाउँघरमा दाजुभाइ दिदीबहिनीहरू मेरो गाउँ सिन्धुपाल्चोकको बतासे कुबेन्डे पर्छ त्यहाँ त लोकगीत चल्छ नि म आधुनिक गीतहरू गाउने फिल्म गीतहरू गाउने अनि मेरो घर र कृष्ण मल्ल दाईको घर नजिकै पर्छ हामी प्रेमध्वज प्रधान दाईको घर नजिकै पर्छ अनि उहाँहरूको म्युजिक पनि सुन्ने त्यो तपाईँ लागेँ म गीत भन्ने चाहिँ अलिक स्तरीय चाहिँ फिल्मको आधुनिक हुँदो रहेछ भन्ने लाग्ने आफूलाई कि अनि लोकगीत गाउने ठाउँमा म चाहिँ आधुनिक फिल्म गाउने मान्छे सरप्राइज हुने सेम गाउँछ यसले भन्ने म त्यहीँ लागेको छु कि म सेम गाउँछ भन्ने चक्करमा म त्यही सेम पार्न जाँदै म उदित नारायण झापट्टि बढी नै लोयल भएछु ओके तर तपाईँ कति मोडेस्ट हुनुहुन्छ हुन्छ नि लाइक यो स्वीकार्नुहुन्छ कि यहाँ म नजिक छु उहाँसँग उहाँबाट प्रभावित छु भनेर अनि द्याट्स टु गुड र सुरुको तपाईँको 10-12वटा गीत उहाँले गाइदिनु भयो 12वटा फिल्म लगभगमा 12वटा फिल्मका गीतहरू उहाँले गाइदिनु भयो त्यसपछि चाहिँ तपाईँलाई के लाग्यो भने उतापट्टि गएर त्यत्रो खर्च गराउनु सट्टा आवाज मेरो उस्तै चाहिँ मै हालिदिन्छु त्यो उहाँले मलाई बिगारेको दादाले बिगार्नु भएको ओके गाउँले यार तपाईँ यति मिठो भने कि कसरी भन्नुहुन्थ्यो तपाईँले भेट हुँदाखेरि गाउँले यार किन दुःख गर्नुहुन्छ यार तपाईँको नरेश पौडेल दाइजनमा नरेशजी मान्नुहोस् यार चेतन गाउँलेको आवाज राम्रो छ उतै किन गवाउनु किन तपाईँ दिमाग खराब गर्नुहुन्छ यार गवाइदिनुहोस् उहाँलाई भन्नुभयो मलाई सिरियसली भनेर लाग्यो हेर्नुहोस् त्यतिको त होइन नि त म कदापि स्वीकार्दिनँ त्यो कुरा म उहाँको महानता हो कि मलाई मेरो आवाजसँग यसको आवाज मिल्छ यसलाई उतै गवाए हुन्छ भनेपछि दादा यो बेला चाहिँ हामीले अब ल्याइहाल्यौँ हजुरले गाइदिनु पऱ्यो उहाँको दीपशिखा भन्ने फिल्मको रेकर्डिङ थियो म म्युजिक कम्पोजर थिएँ 4वटा गीत थियो उहाँले गाउनुपर्ने यो बेलामा आइहाल्नु दाइ अब नेक्स्ट टाइमदेखि म उता चेतनलाई गाउँछु भन्नुभयो त्यो इन्टरभ्यू चाहिँ हाम्रो एउटा कार्यक्रममा रजतपट भन्ने कार्यक्रममा आयो र त्यो इन्टरभ्यूले तहल्कै ल्यायो त्यो बेलामा अनि रोज राणाले चाहिँ मेरो फिल्ममा गाउने हो
भनेर उहाँले त्यो पछि उहाँले गवाएको हो। ओके दादागिरी भन्ने ओके तपाईँको फर्स्ट सिनेमाको गीत चाहिँ कुन थियो? फर्स्ट चाहिँ नताना नताना मेरो चुल्ठी नताना दुनियाँले देखे के भन्लान्, एउटा केटा हो एउटी केटी, एउटा केटा एउटी केटी दुई मुटु मिलिजुली माया लाएछन् भन्लान्, अरू के भन्लान्। नताना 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 मेरो चुल्ठी नताना। फ्यान्टास्टिक। उदित गीताको थियो। ओके लगातार त्यो फिल्ममा तिनटै गाना उहाँले डुएट गाउनु भएको छ। त्यसपछि तपाईँले आफूले गाएको पहिलो गीत चाहिँ कुन चाहिँ? ती तिम्रो आँखामा बस्ने रहर भो मलाई। पहिलो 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 गीत गाउने बित्तिकै तपाईँले त सुपर हिट गीत गाइदिनु। पहिल्यै गीत भयो। वाह फ्यान्टास्टिक। 4-5वटा फिल्म पछि त्यो मौका आयो मलाई। मलाई फेरि गाउनै आएको, फेरि पहिला म गायकै बन्न आएको नि त। यो सङ्घर्ष गर्दा गर्दै गीत गाउने मौका कहीँ नपाएपछि अब सङ्गीतकारै भएपछि डाडु बुढीमा हातमा आउँछ अनि पाटोपुट्टो गाइन्छ भनेर चान्स मारेको हो। सुरुमा तपाईँलाई गायकै बन्न मन? गायकै बन्न आएको म। लगातार 12 वर्षको सङ्घर्षपछि मेरो आदरणीय गुरु चन्दन कुमार श्रेष्ठसँग 12 वर्षको सङ्गीत अध्ययन गरेर 6th इयर पास गरेर तपाईँको प्रयाग सङ्गीत समिति इलाहाबादको एक्जाम दिएर त्यसमा हाम्रो त्यो बेलामा थुप्रै हुनुहुन्छ भाइ बहिनीहरू, रामचन्द्र भाइ, शिव परियार, हरि लम्साल, अन्जु पन्त, मौसमी माण्डवी लगायत थुप्रै हुनुहुन्छ क्या त्यो टिममा। त्यो हामीभन्दा 1-2 वर्ष मुनि भाइहरू हुनुहुन्छ। त्यो सबै आएको लगातार 3 ब्याज आयो फिल्डमा आयो कि ती उहाँहरू भाइ बहिनीलाई मैले गाइड गरेको सुरुमा। गुरुले चाहिँ पनि गाइड गर्नु भन्नुहुन्थ्यो। ललित कला क्याम्पस पनि पढ्यौँ, हामी म्युजिक पढ्यौँ। त्यहाँ पनि रामचन्द्रहरूलाई ती भाइहरूलाई मैले गाइड गरेँ पहिला। उहाँहरू चाहिँ मेरो विशाल फ्यान हुनुहुन्थ्यो क्या। चेतना यस्तो गाउने बन्नुपर्छ भन्नुहुन्थ्यो उहाँहरू। अनि मेरो नामै क्याम्पसमा उस्तादजी भन्ने गर्थ्यो। ललित कला क्याम्पसमा पेन्टिङ हुँदै गर्थ्यो, स्कल्पचर भइरहेको हुन्थ्यो, हामी म्युजिक गरिरहेको हुन्थ्यौँ। अनि साथीहरूले भन्नुहुन्थ्यो त्यो त हिजो किन आएको यार? म हिजो आएँ त, तर आवाज सुन्न पाइने मोड थिएन। त्यो मेरो आवाजमा, मेरो रागमा, मेरो सरगममा उहाँहरूले पेन्टिङ गर्नुहुन्थ्यो अरे क्या। क्या बात, इन्जोय गर्नुहुन्थ्यो। फ्यान्टास्टिक। वाह, द्याट्स ट्रु एज वेल। किनभने तपाईँको आवाजमा चाहिँ सच्चाइ छ। जस्तो हुन्छ नि, तपाईँ कुनै पनि कुरा लुकाइकन भनिरहनु भएको छैन, पुरा स्पष्ट भनिरहनु भएको छ। त्यो आवाजमा, त्यो सङ्गीतमा पनि त्यो सच्चाइ त देखिन्छ, त्यो साँचो पनि देखिन्छ। वाह सर, अर्को कुरा, तपाईँको एउटा गीत छ हजुर है, जुन गीत तपाईँले कम्पोज गर्नुभयो, गाउनु पनि भयो, एउटा सिनेमालाई दिने कुरा पनि भएको थियो, तर तपाईँको त्यो गीत न बाहिर आयो न तपाईँले चाहिँ गाउनु भयो। त्यो गीत आज हामी सुन्न सक्छौँ? हो, त्यो एउटा गीत थियो सयपत्री भन्ने मुभीको लागि भनेर एउटा गीत बनेको थियो। धेरै राम्रो गीत बनेको थियो। हे सोचेर ल्याउँदा र अरे लाउँछ, सम्झेर ल्याउँदा डर। क्या बात! अर्काकी छोरी बिहारी ल्यायो, पाल्नु त लाउँछ कर। क्या अरम घरमा भन्छन् यसपालि बिहा आरम। हे क्या अरम घरमा भन्छन् यसपालि बिहा आरम। फ्यान्टास्टिक। थ्याङ्क यू। यो गीतहरू यस्तै गीतहरू अरू मसँग धेरै गीतहरू छन् जो म आफैले पनि बाहिर अब राम्रो खालको ब्यानर पाएँ भने दिने चाहना हो। यो फिल्म चाहिँ अत्यन्तै राम्रो बन्ने शङ्कामा हामी विश्वासमा हामीले यो फिल्ममा गाना दिएको, तर फिल्म दुर्भाग्यवश फिल्म अड्कियो। प्रोड्युसरको पनि ब्याड लक, इन्टायर टिमको ब्याड लक। बट यस, तपाईँको नजरमा यो गीत छैन त? म त्यही मेरो खुसीको कुरा होइन। र कता यो चलचित्रमा पनि म थिएँ। हो, तपाईँले नाच्ने गीत हो यो। तपाईँले अभिनय गर्ने गीत हो यो। त्यो भए तपाईँलाई बढी दुःख छ। यो गीत सुटिङ फिल्म नभएकोमा पीडा छ। यो फिल्ममा बढी पार्टी भयो अरे नि, सुटिङको पार्टी बढी हुन्छ, त्यही भएर गयो फिल्म। एनिवे सर, तपाईँले नेपाली चलचित्र उद्योग यत्रो वर्ष एक्सपिरियन्स गर्नुभयो होइन, र गरिरहनु भएको छ। तपाईँलाई नेपाली चलचित्र उद्योगको सबैभन्दा मनपर्ने चिज के? आत्मीयता एकदम हुन्छ नि। अब एउटा आयो, काम गरौँ भन्यो, यसो गर्न लाग्यो, तपाईँले गर्नु पऱ्यो भने लाग्छ कि मेरो घरमै काम भइरहेछ, मतलब मिलिजुली काम भइरहेछ। अनि मतलब त्यो पैसाको कुरो छैन, भावनाको कुरो छ, आत्मीयता छ फिल्ममा। ओके, सबैभन्दा मन नपर्ने कुरा चाहिँ? मन नपर्ने कुरा चाहिँ हामी मतलब अनावश्यक टिका टिप्पणीमा जुन ध्यान दिन्छौँ हामीले आपसी टिका टिप्पणी इन्डस्ट्रीमा एउटाले राम्रो गरिरहेछ भने अर्कोले फेक आइडी भनेर पनि गाली गर्नुपर्छ टाइपको हुन्छ नि। ओके, त्यो कुरा चाहिँ कता राम्रो गर्ने मान्छेलाई प्रोत्साहन गर्नुपर्छ नि।
योभन्दा अगाडि जुन हाम्रो आत्मीयता थियो त्यो के फेक थियो? नै त्यो आत्मीयता चाहिँ हामी बिचको हो क्या त्यो। मतलब त्यो बिचमा जस्तै पछाडिको मान्छे हुन्छन् उनीहरूले मान्छे आफूले गर्दैन मान्छे लगाएर गर्छन् नि। अब आत्मीयता जबसम्म रहन्छ जबसम्म त्यो भावना रहन्छ, जो भावनामा कम्पिटिसन गयो जब त्यहाँ मान्छेको नियत खराब भइदियो त्यस्तो पनि छ हामी भनेको। आत्मीयता बढी छ, एकाधी मान्छेमा चाहिँ त्यो एउटा पनि छ। हामी कता कता सुन्न पाउँछौँ कि उसले यस्तो भन्ने सुन्न पाउँछौँ, त्यो चाहिँ बचपना हो। अहिले आएको पुस्तामा त्यो देख्दछु म। ओके, चेतन सापकोटाको बारेमा एकदमै नराम्रोसँग फैलिएको र्युमर जुन तपाईँले सुन्नुभयो र त्यो यार मैले गरेको छैन तर यो कहाँबाट फैलियो त्यस्तो कुनै छ? म्युजिकल्ली छ। जस्तो म्युजिकल्ली तपाईँको एउटा गीत गरेको हुन्छ, त्यो गीतमा अब गीतको मेलोडी शब्दको भाव गायकी एकातिर छ अनि मान्छेले अर्कोतिर आरोप लगाइरहेको हुन्छ क्या। जबकि त्यो आरोपलाई म स्वीकार्दिनँ, तर ऊ आफै चाहिँ जज बनेर निर्णय गरिदिन्छ कि यसले यो गीत चोरेर ल्यायो भनेर एकदम भयङ्करसँग चाहिँ मेरो चाहिँ म्युजिकको चरित्र हत्या गरिदिरहेको हुन्छ। जस्तो तपाईँलाई म्युजिकको चोरीको आरोपहरू त्यो कुरा चाहिँ अलि असह्य हुन्छ, किनकि उहाँ नै अन्तिम जज होइन नि त, उहाँ उस्तादजी हो र सङ्गीतको विज्ञ हो र उहाँ कि उहाँले कमेन्ट गर्नलाई यस्तो लाग्छ तपाईँहरू बाँकी आफ्नो जिम्मा भन्नु त कता हो ठोकेर किटान गरेर त्यो गीतसँग जोडेर यताउति गरेर जो गर्नुहुन्छ नि तपाईँको त्यस्तो चाहिँ गर्नुहुन्न, किनकि हाम्रा सयौँ गीतहरू भारतमा रेकर्ड भएका भारतको हिन्दी फिल्ममा सुन्न पाउँछौँ हामी। जस्तै जाउँ नहैलाई त्यो डाँडा पारी माया बोकेर भोली सी सूरत आँखों में मस्ती दूर खड़ी शर्माए डल्डले आएको छ नि त। भैँसी लड्यो है माया फिर बाटा हेर चलते फिरे हम तुम बनके दो पंछी लगायतको थुप्रै असङ्ख्य कुरा छन्, त्यो त उनीहरूले गर्दैन नि होइन। हाम्रो कलाकारलाई अलिकति भयो भने नि सेभ गर्नु कता हो, त्यो त तपाईँको अब युट्युब छ, कन्टेन्ट छ, म्याच भयो भने उसले भन्छ, किनकि हामी आफै हल्ला गरिदिएर उसलाई स्वतन्त्र लाग्छौँ हामी। ओके, त्यो कुराहरू चाहिँ तपाईँलाई चाहिँ एकदम चित्त दुखाएको कुरा हो, किनकि यो कुराले मान्छेलाई कस्तो नि हतोत्साही गर्छ क्या, नगरिकन गरेको कुराले हतोत्साही गर्छ कि उसले जज बनेर निर्णय गर्नु चाहिँ हुन्न जस्तो लाग्छ मलाई। अलराइट, सो तपाईँलाई एकदमै मजाले यो खबर सुन्दाखेरि चाहिँ आनन्द आयो यार भन्ने खबर कुनै? त्यस्तो खबर के थियो थुप्रै खबर थियो होला त धेरै। अब तर त्यो ट्याक्कै मोमेन्ट चाहिँ याद छैन, तर मैले छवि ओझाको रेखा थापा ब्यानरमा बन्ने फिल्म अजम्बर नाताको म्युजिक मैले गर्न पाउँदैछु भन्दाखेरि चाहिँ चट्टान भन्ने फिल्म त्योभन्दा मैले गरिसकेका थिएँ। त्यो फिल्म पाउँदैछु भन्दा चाहिँ मलाई मजा आइरहेको। सर तपाईँलाई त्यो फिल्म गरे बापत हजुर छवि सरले एउटा मोबाइल गिफ्ट गर्नुभएको थियो, त्यो मोबाइल कस्तो मोबाइल थियो? छवि ओझा फस्यो आज, अब यत्रो वर्ष छवि ओझा फेरि फस्यो, शिल्पाबाट त फस्यो। ओके, मबाट फस्नु बिचरा बुढाले छोडिदिनु होइन, तर तपाईँले म्युजिक गरे बापत तपाईँलाई पारिश्रमिकको रूपमा सायद त्यही मोबाइल मात्र दिएको थियो, राइट? सायद त्यो थोत्रो मोबाइल थियो। कस्तो थियो त्यो मोबाइल? जसमा तान्नु पर्थ्यो माथिबाट, एउटा तान्नु पर्थ्यो होइन। अनि होइन म पारिश्रमिक पाउने शर्तमा काम गरेकै होइन। ओके, द्याट्स ट्रु। थ्याङ्क यू फर बिङ अनेस्ट। थ्याङ्क यू फर बिङ अनेस्ट। होइन उहाँले एउटा मोबाइल, थ्याङ्क यू फर बिङ अनेस्ट। अनि उहाँले चाहिँ एउटा मोबाइल त्यो अवस्थित कतै परिरहेको थियो, त्यो मोबाइल दिनुभयो उहाँले मलाई। मोबाइल छ बाबु लैराख, अब चार्जर चाहिँ बाटोमा किन्नु कता भन्नुभयो। अब चार्जर कहाँ किन्ने यसको, के मोटोरोला थियो क्या मोबाइल तान्नेवाला थियो। चार्जर लिएँ गएर खुसी भयो नि, त्यो बेला सिम कार्ड किन्नै महँगो थियो। बल्ल सिम कार्ड लियो, के गरेर हाल्यो, अनि मोबाइलमा चाहिँ तपाईँको सिम कार्ड हालेर ब्याट्री चार्ज गरेर फोन गरेँ, एक फुल ब्याट्री छ, घन्टी आयो मोबाइल ब्याट्री गइहाल्छ क्या, ब्याट्री गइहाल्छ। अझ मोबाइलमा फोन आयो चार्ज गर्ने पल कहाँ छ चल्न, त्यो टुचिन छिराउने पल खोज्दै भयो भन्दै यहाँ पल उठायो भने त ब्याट्री गइ नै हाल्छ, हेर्नुहोस् होइन। त्यो पल खोज्दै ढाकाले हेलो छिटो बोल्नुहोस्, रोमिङ चार्ज रोमिङ ब्याट्रीको समस्या एक ठाउँ छ, अर्को रोमिङ छ फेरि त्यहाँ, छिटो भन्नुहोस् यार, आफ्नो पैसा काटिरहेको छ। अब हेर्नुहोस् पैसा काट्ने पीडा त। त्यो मोबाइल तपाईँले कति समयसम्म चलाउनु भयो? त्यो मोबाइल मैले लगभग 2 महिना चलाएँ मैले। 2 महिनासम्म तपाईँ फोन आयो कि चार्जर लिएर त्यो पहिला पल खोज्नु पऱ्यो, कहाँ छ त्यो पल, त्यहाँ उठायो अनि त्यो हेलो छिटो भन्नुहोस्। अब उता त्यो उठाएपछि पैसा सकिने पीडा पनि छ फेरि, त्यहाँ छिटो भन्नु पऱ्यो उसले फेरि, त्यहाँ यो गइरहेको छ, यो गइरहेको एउटा जय होस्। त्यही भएर हामी भावनामा छ कि हामी फुल इन्डस्ट्री भावनामा छ क्या। त्यो मोबाइल नपाए पनि काम गर्न पाइयो यार, क्या खुसी छ नि त होइन।
साला दिएछ मोबाइल उहाँले पनि त बिचरा कति वर्षदेखि फाले मोबाइल हाल्थ्यो चल्ला हो पहिला चलिरहेको थियो होला बस्दा बस्दा ब्याट्री गयो त्यसको होइन अब त ब्याट्री हाल्नु भएन अब ब्याट्री खोल्नु गयो कहीँ ब्याट्री पाउनु साला अर्को फिल्म पाएपछि साला यसको निवारण गर्नुपर्छ ओके सो तपाईँले अर्को फिल्म पाएपछि त्यो मोबाइल चेन्ज गर्नुभयो अनि अब मलाई के विश्वास भयो भने मैले यही पारा गर्दै गएँ भने मैले अब अर्को फिल्म पनि मैले मोबाइल कतिले पाउनु मैले बरु बरु इन्भर्टर चाहिँ किन्नुपर्छ यत्रो भएको थियो इन्भर्टर लिएर हिँड्ने त्यो हाल्ने त्यो पनि त्यो मैले पनि हँसाउँथेँ मैले अब इन्भर्टर किन्यो भन्थ्यो म मोबाइल आएपछि साथीहरू के यहाँ पाखेर चाहिँ त्यो बोत्दै हिँड्छ भन्ने कि अब आफ्नो पिँढी आफ्नै होइन त्यो बेलामा टिम हुन्थ्यो कृष्ण चापाकाई मौन्ता श्रेष्ठहरू प्रदीप श्रेष्ठ डाइरेक्टर हुनुहुन्थ्यो ओके एकदम रमाइलो इन्भाइरोमेन्ट सो त्यो चार्जरको प्लग खोज्दै हिँड्नुपर्ने वा प्लग खोज्दै हिँड्नुपर्ने अवस्थादेखि आज तपाईँ यो अवस्थासम्म आइपुग्दाखेरि हाउ डु यु फिल सर गर्व लाग्छ आफूलाई मेरो आफ्नो निर्णयप्रति जो मैले ठिक निर्णय गरेछु कि म म्युजिक नै गर्छु भने म्युजिक गर्छु गर्दिनँ भने म्युजिक गर्दिनँ गर्छु त म्युजिक गर्छु अरू केही पनि गर्छु सो चेतन सर वी वुड लाइक टु रिक्वेस्ट यु अगेन तपाईँले गर्नुपर्छ त म्युजिकै गर्नुपर्छ सो वी एक्सपेक्ट लट अफ गुड म्युजिक तपाईँबाट एकदमै धेरै राम्रा राम्रा सङ्गीतहरूको हामी अपेक्षा गर्छौँ आशा गर्छौँ र हामी सम्पूर्णलाई के विश्वास छ भने यो आशालाई तपाईँ निराशामा परिणत गर्नु हुँदैन सो वी आर भेरी होपफुल एन्ड वी आर भेरी मच हुन्छ नि very much hopeful that you will create such a wonderful music जसले फेरि नेपाली म्युजिक इन्डस्ट्रीमा फिल्मको म्युजिक इन्डस्ट्रीमा आधुनिक म्युजिक क्षेत्रमा वा वाट एभर जनर अफ म्युजिकमा एक्चुअली फेरि चेतन सापकोटाले चाहिँ त्यस्तै काल चाहिँ गीत दिनुहुन्छ तपाईँका कालले सुन्ने गीत पनि छन् अब मनले सुन्ने गीत पनि आउन् मनले बुझ्ने गीत पनि आउन् मनले चाहिँ सबै तरिकाले रम्ने गीत आओस् So wish you all the best. Thank you very much for coming. एकदमै खुसी लाग्यो तपाईँ आइदिनु भयो र म तपाईँको सङ्गीतको जति ठुलो फ्यान हो त्योभन्दा ठुलो फ्यान तपाईँको अनेस्टीको हो सो थ्याङ्क यू फर बिङ सो अनेस्ट थ्याङ्क यू सो मच मलाई यहाँ बोलाइदिनु भयो यो मौकाको लागि तपाईँको प्रोग्राममा आउनलाई धेरै मान्छेहरूले चाहना गर्छन् मलाई पनि चाहना थियो कि म तपाईँले मलाई जो भन्नुभयो कि मैले पहिले त पत्याइनँ मलाई म तपाईँको हाम्रो मजाक गर्ने बानी छु नि बारम्बार होइन अनि पहिला 1 बजी भनियो पछि तिमी मात्रै आयो नि हुन्छ के छैन भने यो मजाकै हो म गइसकेको थिएँ यो मजाको म त टोटली मजा त्यो सोध्दै भइसकेको थिएँ म होइन अनि कन्फर्म फेरि कि आएपछि स्योर मेकअप गरेपछि म कन्फर्म भएँ यो मौकाको लागि पनि धन्यवाद मलाई थ्याङ्क यू सो मच यु डिजर्भ दिस र हामीले तपाईँलाई अलिकति ढिलो बनायौँ त्यसको लागि चाहिँ माफ पाऊँ न बट ठ्याक्कै बेला छ यो कि मैले केही गर्ने बेला छ क्या अब म केही गर्न चाहिरहेको छु अब यो मलाई हौसला हो सम्मान अवार्ड र यो प्रोग्रामहरूले मलाई हौसलै गर्छ थ्याङ्क यू सो मच थ्याङ्क यू Oh wow, what a conversation with the man himself, Chetan Sapkota, the honest man. Because honesty is the best policy, my friend. So, तपाईं हरेक चीज गर्न सक्नुहुन्छ जे मन लाग्यो त्यही गर्न सक्नुहुन्छ तर विचार गर्नुस् जे मन लाग्यो त्यो गरिरहनु भएको छ भने तपाई त्यो गर्नको निमित्त जन्मिएको हो कि हैन just ask your heart are you born to do that तपाई के को लागि जन्मिनु भएको वा के गर्दाखेरि तपाईको जन्म सिद्ध हुन्छ त्यो चाहिँ आफैले विचार गर्नु होला बिकज तपाईले के गर्नु भएको छ त्यस्तै म गर्न सक्दिन मैले के गरिरहेको छु त्यो अरूले गर्न नसक्ला तपाईले जे गर्न सक्नु भएको छ त्यो कसैले पनि गर्न सक्दैन सो डु व्हाटएभर यु लभ टु डु त्यही गर्नुस् राइट अहिलेलाई भने आफ्नो ख्याल राख्नुस् डु टेक केयर अफ योरसेल्फ एन्ड कीप अन वाचिङ Khatipur TV HD टेक केयर बाइ बाइ